एसोसिएशन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड उन्नति का लागि शांति समृद्धि का लागि बोधी KNK International College New Banneswar Kathmandu नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बुद्ध जयन्ती आउन अब 9 दिन मात्र बाँकी। अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा कार्यक्रम गरेर विश्वलाई नयाँ सन्देश दिने लुम्बिनी विकास कोषको तयारी। बुद्ध जयन्तीको तयारी सम्बन्धी छलफल गर्न लुम्बिनी विकास कोषको बैठक ललितपुरको अक्षयसर महाविहारमा बस्यो। बैठक विशिष्ट पाहुनाहरूको सुरक्षा र स्वागतमा केन्द्रित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको बुद्ध मूर्तिले यात्रुलाई लुम्बिनी प्रवेशको अनुभूति दिलाउने। बुद्ध पूर्णिमाकै दिन विमानस्थल उद्घाटन गर्ने तयारी अन्तिम चरणमा। रातो मच्छिन्द्रनाथ अर्थात् रक्ता अवलोकितेश्वरको रथयात्रा बिहिबार दोस्रो दिन पनि जारी। नेपालकै लामो यो जात्रामा काठमाडौँ उपत्यकाका स्थानीयहरूको उल्लेख्य सहभागिता। र श्रीलङ्काका शरदीय भिक्षु सिलोगमा विमल महाथेराको 68 वर्षको उमेरमा गैराती निधन। श्रीलङ्कामा थेरवाद बुद्ध शासन विस्तार र सामाजिक काममा महाथेराको ठूलो योगदान। अब समाचार विस्तारमा। 2566 बुद्ध जयन्ती आउन अब 9 दिन मात्र बाँकी रहेको छ। 3 दिनसम्म मनाइने भनिएको बुद्ध जयन्ती कार्यक्रमलाई यसपटक निकै प्राथमिकता दिइएको पाइन्छ। राष्ट्रिय पर्वकै रूपमा मनाइने यो कार्यक्रम यसपटक लुम्बिनी विकास कोषले आफ्नै विशाल हलमा गरेर विश्वलाई नै नयाँ सन्देश दिन खोजेको देखिन्छ। एक रिपोर्ट। लुम्बिनी विकास कोषले 2566 बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा मनाउन अन्तिम तयारी अघि बढाएको छ। लुम्बिनी लगायत देशभर र विदेशमा समेत विभिन्न कार्यक्रम गरेर बुद्ध जयन्तीलाई भव्य बनाउने कोषको तयारी छ। विश्वले बुद्ध शिक्षाको आवश्यकता अझ बढी महसुस गरिरहेका बेला हुन लागेको आगामी बुद्ध जयन्ती जेठ 1, 2 र 3 गते हुन गइरहेको छ। लुम्बिनीबारे विश्वलाई चिनाउन र भगवान बुद्धको देश नेपालबारे थप प्रष्ट पार्न कार्यक्रम कोसे ढुङ्गा हुने विश्वास गरिएको छ। 3 दिने कार्यक्रम भनिए पनि मूल समारोह जेठ 2 गते हुनेछ। मुख्य समारोह निर्माणधीन इन्टरनेसनल कन्फरेन्स एन्ड मेडिटेसन सेन्टरमा हुनेछ। यसलाई अन्तर्राष्ट्रिय ध्यान केन्द्र भनिएको छ। कोरोनाको कारण यसअघि निर्माणमा भएको ढिलाइले हल निर्माणको कामलाई नै अहिले मुख्य प्राथमिकता दिइएको छ। हेटौडा, काठमाडौँ लगायत विभिन्न ठाउँबाट कामदार लगेर काम धमाधम भइरहेको छ। वैशाख पूर्णिमाको दिन हलको उद्घाटन गरी सोही हलमा कार्यक्रम गर्ने तयारी रहेको छ। लुम्बिनी विकास कोषले यस वर्ष सोही हलबाट विशेष सन्देश दिने अपेक्षा गरेको छ। हलको मुख्य विशेषता 5,000 व्यक्ति एकैसाथ अट्ने हुनेछ। यो नेपालकै ठूलो हल त हो नै, सम्भवतः यो दक्षिण एसियाकै नमुना सभा हल पनि हुनेछ। 2 चरणमा गरी निर्माण गरिएको सो हल निर्माणमा पहिलो चरणमा 38 करोड भन्दा बढी खर्च भइसकेको छ। दोस्रो चरणमा यसको निर्माण सकिँदा 70 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। कोरियन प्रविधिबाट छाना निर्माण गरिएको हलको भित्री सजावट चिनिया सामानको प्रयोगबाट गरिएको छ। यहाँ ठूला अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन गर्न सकिनेछ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध जयन्ती समारोह आध्यात्मिक, धार्मिक लगायतका कार्यक्रम गर्न अब हलको अभाव हुने छैन।
सभाहलमा हुने प्रवचन भजन भाषण जुनसुकै कुनाबाट पनि स्पष्ट सुन्न सकिने गरी अत्याधुनिक प्रविधिबाट निर्माण गरिएको लुम्बिनी विकास कोषको दावी छ। उद्घाटन मिति नजिक आइसके पनि हलको भित्री र बाहिरी साज सज्जाको काम भने अझै सकिएको छैन। 2075 सालको वैशाखमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शिलान्यास भएको सो अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र वैशाख पूर्णिमाको दिन उद्घाटन भई औपचारिक रूपमा सञ्चालनमा आउनेछ। यसबाट भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्ने आधुनिक हल र ध्यान केन्द्र छ भन्ने विश्वलाई राम्रो सन्देश जाने विश्वास गरिएको छ। न्यूज डेस्क, बोधी टेलिभिजन। आगामी बुद्ध जयन्तीको तयारी सम्बन्धी छलफल गर्न लुम्बिनी विकास कोषको बैठक बिहिबार ललितपुरको अक्षेश्वर महाविहारमा बसेको छ। राष्ट्रिय पर्वको रूपमा मनाइन लागेको आगामी बुद्ध जयन्तीको तयारीबारे छलफलका लागि कोषका पदाधिकारी सहितको बैठक ललितपुरमा बसेको हो। बुद्ध जयन्तीको तयारीबारे थप सुझाव लिने उद्देश्यले बसेको बैठकमा लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्य, उपाध्यक्ष श्रदेय भिचु मेत्य, भिचु तपसी धम्म महास्तवीर, कोषका कार्यकारी सदस्य राजेश साक्य लगायत बुद्ध धर्म सम्बन्धी स्थानीय संस्थाहरूको प्रतिनिधिको उपस्थिति रहेको थियो। बैठकमा लुम्बिनीमा आयोजना हुने कार्यक्रममा आउनुहुने विदेशी विशिष्ट पाहुना तथा स्वदेशी पाहुनाहरूको सुरक्षा र स्वागतको बारेमा छलफल केन्द्रित भएको थियो। लुम्बिनीमा जेठ 2 गते आयोजना हुने मूल समारोहमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा सहितको विशिष्ट व्यक्तित्वहरूको विशेष उपस्थिति रहने कोषका सदस्य सचिव सानु राजा साक्यले जानकारी दिनुभएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको बुद्ध मूर्तिले यात्रीलाई लुम्बिनी प्रवेश गरेको अनुभूति दिलाउने विश्वास गरिएको छ। बुद्ध जयन्तीबाट उद्घाटनको तयारीमा रहेको यस विमानस्थलमा 2.5 अर्ब रुपियाँको बुद्ध मूर्ति स्थापना गरिएको छ। बुद्धको उक्त मूर्ति बहुमूल्य धातु व्हाइट जेडबाट बनाइएको हो। म्यानमारमा बनाइएको मूर्ति स्पेनको लुम्बिनी गार्डन फाउन्डेसनले विमानस्थललाई निशुल्क उपलब्ध गराएको हो। भारतको कोलकाता हुँदै नेपाल ल्याएको सो मूर्ति निर्माणका लागि म्यानमारको खानी सम्बन्धी एक कम्पनी मालविन समूह लगायत बुद्ध धर्ममा आस्था राख्ने विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले सहयोग गरेको बताइएको छ। विमानस्थलभित्र जाने र बाहिर निस्किने मुख्य गेटको बीचमा राखिएको यो मूर्तिलाई अहिले सिसाको फ्रेमभित्र राखिएको छ। विमानस्थल मार्फत यात्रा गर्ने यात्रुलाई भगवान गौतम बुद्धको जन्मस्थलमा प्रवेश गरेको अनुभूति होस् भन्ने उद्देश्यले मूर्ति स्थापना गरिएको विमानस्थल प्रशासनको भनाइ रहेको छ। बुद्ध जयन्तीकै दिन विमानस्थल उद्घाटन गर्ने गरी तयारी अन्तिम चरणमा पुगेको पनि प्रशासनले जानकारी दिएको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुरमा जारी रहेको रातो मचिन्द्रनाथ अर्थात् रक्ता औलो कितेश्वरको रथयात्रा अन्तर्गत बिहिबार गा बहालबाट रथ तानेर मङ्गल बजारसम्म पुर्याइएको छ। वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म चल्ने यो रथयात्राको अन्तिम दिन भोटो देखाउने परम्परा रहेको छ। किन मनाइन्छ त मचिन्द्रनाथको रथयात्रा? एक रिपोर्ट। कोरोना संक्रमण दरमा कमी आएसँगै काठमाडौँ उपत्यकामा मनाइने हरेक जात्रा धुमधामका साथ मनाइने गरिएको छ। ललितपुरमा हाल जारी रहेको रातो मचिन्द्रनाथ अर्थात् रक्ता अवलोकितेश्वरको रथयात्रामा पनि काठमाडौँ, भक्तपुर र ललितपुरका स्थानीयहरूको उल्लेख्य सहभागिता रहने गरेको छ। रथयात्रा अन्तर्गत बुधबार ललितपुरको दमकल चोकबाट रथलाई तानेर गा बहालसम्म पुर्याइएको थियो। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन रातो मचिन्द्रनाथलाई रथारोहण गराएपछि
तिथि र साइत अनुसार रथ तान्ने परम्परा रहेको छ। वर्ष तथा सहकालका देवता रातो मच्छिन्द्रनाथलाई उठाएपछि गोरखनाथ पनि उठ्ने र वर्षा हुने विश्वासका साथ यस जात्राको सुरुवात भएको गुठी संस्थानका प्रमुख किरण साक्यले जानकारी दिनुभयो। वर्षाको देवता अथवा अन्नको देवताको रूपमा पनि लिइन्छ। अब यो किम्वदन्ती अनुसार चाहिँ अब यहाँ अनिकाल परेर चाहिँ कामारू कामाक्षबाट चाहिँ रातो मच्छिन्द्रनाथलाई ल्याएको भन्ने किम्वदन्ती छ, होइन? त्यो अब लिस्वीकालीन कुरा हो। अनि गोरखनाथको पनि गुरुदेव मच्छिन्द्रनाथलाई त्यसरी लिइन्छ। गोरखनाथले नागराजलाई आसन बनाएर ध्यान तपस्यामा बसेपछि चाहिँ अब यो नागको कारणले वर्षा हुने भन्ने हाम्रो चाहिँ श्रुति छ, होइन? त्यो नभएपछि चाहिँ अब के गर्दाखेरि गोरखनाथलाई उठाउन सकिँदैन? गोरखनाथको गुरु मच्छिन्द्रनाथलाई यहाँ हामी विराजमान गराउन सक्यौँ भने चाहिँ गोरखनाथ उठ्छ र फेरि पनि वर्षा हुन्छ र अनिकाल चाहिँ हटिन्छ भने। करिब 1600 वर्ष अघिदेखि चल्दै आएको रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना मनाइन्छ। रथयात्राको अन्तिम दिन भोटो देखाउने परम्परा रहेको छ। यसलाई नेपालकै लामो जात्राको रूपमा लिइन्छ। यो एउटा खेल मात्र भनौँ न, हाम्रो यो सहकालको देवता हो, होइन? त्यसैले हामी देशको लागि पनि अन्नको लागि पनि हामी चाहिँ यो चाहिँ हामी र यो रथ जात्रा हेर्न आउँछौँ। यसको सुन्दरमा लान्छ, सुन्दरबाट चाहिँ लगन खेल लान्छ, लगन खेल झाउले खेल्छ, झाउले खेल जात्रा हुन्छ, झाउले जात्रा हुन्छ, सबै भोज सजा हुन्छ। अनि त्यहाँबाट चाहिँ नखुबार नागेर भुङमटी लान्छ। भुङमटी छ महिनासम्म राख्छ, 6 महिना भएपछि चाहिँ फेरि यतै। संक्रमणको जोखिमका कारण गत वर्ष साङ्केतिक रूपमा मात्रै रथ तानिएकामा यो वर्ष विधिपूर्वक गर्न लागि हो। त्यसैले पनि स्थानीयवासी हर्षित र उत्साहित छन्। लिच्छवी कालतिर देशमा अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी पारेर लोककल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि मच्छिन्द्रनाथको रथयात्रा मनाइने गरिन्छ। क्यामेरामा रमेश कार्कीको सहयोगमा न्युज डेस्क बोधी टेलिभिजन। रामेछाप जिल्लाको खाडादेवी गाउँपालिका 5 गोगनपानीमा बोधी चैत्य निर्माण भएपछि धार्मिक पर्यटक आकर्षित हुने गरेका छन्। पकरबास मकारधुम तामाङ एकता समाजको सक्रियतामा चैत्य निर्माण भएको हो। बौद्ध धर्मावलम्बीहरूको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पहिचान बनाउने उद्देश्यले चैत्य निर्माण गरिएको हो। 45 फिट उचाइ रहेको चैत्य निर्माणको लागि 27 लाख रुपियाँ खर्च भएको थियो। चैत्य निर्माणसँगै खाडादेवी गाउँपालिकाभित्र धार्मिक पर्यटकको संख्या बढेको स्थानीयहरू बताउँछन्। खाडादेवी गाउँपालिकामा रहेको ऐतिहासिक खाडादेवीको मन्दिर दर्शन गर्न आउने पर्यटक गोगनपानीमा निर्माण भएको चैत्यको पनि दर्शन गर्न आउने गरेको चैत्य निर्माण उपभोक्ता समितिका अध्यक्ष लोकबहादुर तामाङले बताउनु भएको छ। साथै बुद्ध जयन्तीलाई लक्षित गरेर वृहत धार्मिक कार्यक्रमको आयोजनामा उपभोक्ता समिति जुटेको पनि तामाङले जानकारी दिनुभएको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका श्रदीय भिक्षु सिलोगमा विमल महाथेरा दिवंगत हुनुभएको छ। थेरवाद बुद्ध शासनका अभियन्ता महाथेराको गैराती श्रीलङ्काको एक अस्पतालमा उपचारको क्रममा निधन भएको हो। लामो समयदेखि क्यान्सरसँग जुझ्दै आउनुभएका उहाँको 68 वर्षको उमेरमा निधन भएको हो। थेरवाद बुद्ध धर्मको विस्तारको क्रममा उहाँले श्रीलङ्का, जापान, नेपाल लगायत धेरै देशमा योगदान दिनुभएको छ। सामाजिक संघ संस्था मार्फत विकास निर्माणको काममा समेत सक्रिय उहाँले श्रीलङ्कामा थुप्रै शैक्षिक संस्था तथा स्वास्थ्य संस्थाहरू स्थापना गर्नुभएको छ। उहाँ 11 वर्षको उमेरमै नेपाल पनि आउनुभएको थियो। श्रीलङ्कामा उहाँले महामहिन्द्र इन्टरनेसनल धर्मदूत सोसाइटी मार्फत सामाजिक काम गर्दै आउनुभएको थियो। श्रीलङ्कामा उहाँ निकै सम्मानित बुद्ध धर्म गुरुका रूपमा परिचित हुनुहुन्छ। श्रीलङ्कामा उहाँले 6 जना नेपाली र 4 जना सिक्किमेलीहरूलाई भिक्षु दीक्षा दिनुभएको थियो। श्रीलङ्काका दिवंगत श्रदीय भिक्षु सिलोगमा विमल महाथेरा प्रति बोधी टेलिभिजन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। विश्वकै सबैभन्दा ठूलो सुनको मूर्ति थाइल्याण्डको राजधानी बैंककमा रहेको छ।
भगवान बुद्ध को उक्त मूर्तिलाई बुद्ध जयन्ती को अवसर में अनुयायीहरूले नजिकबाट दर्शन गर्ने अवसर पाउने भएका छन्। मूर्ति व्यवस्थापन समितिले यस मूर्तिलाई नजिकबाट दर्शन गर्ने व्यवस्था मिलाउन आवश्यक तयारी थालिएको जनाइएको छ। अन्य समयमा मूर्तिको सुरक्षाका लागि अनुयायीहरूलाई टाढेबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ। बैङ्कक स्थित वाट ट्रेमिट मन्दिरमा रहेको उक्त मूर्ति 9.8 फिट अग्लो 5500 किलोग्राम तौलको रहेको छ। यो सुनको मूर्तिको रहस्य सन् 1955 मात्रै पत्ता लागेको हो, किनकि त्यति बेलासम्म यो मूर्तिको बाहिरी भागमा प्लास्टर लेपन गरिएको हुँदा त्यो सुनको मूर्ति होला भन्ने कसैको कल्पना थिएन। सो मूर्तिलाई नयाँ ठाउँमा राख्नका लागि मन्दिर परिसरमा एउटा नयाँ भवन बनाइएको थियो। सन् 1955 उक्त मूर्तिलाई नयाँ ठाउँमा स्थानान्तरण गर्ने क्रममा 81 भुइँमा पल्टियो। जोडसँग भुइँमा पल्टिँदा मूर्तिको बाहिरी भागमा रहेको प्लास्टरको पत्र उप्कियो र भित्रको सुन देखियो। तब मात्र त्यो मूर्ति पुरै सुनबाट बनेको हो भन्ने कुरा पत्ता लागेको थियो। वाट ट्रेमिट मन्दिरमा उक्त मूर्ति राख्नका लागि एउटा भव्य भवन निर्माण गरियो र मूर्तिलाई त्यही स्थापित गरियो। इतिहास अनुसार सन् 1767 बर्माका आक्रमणकारीबाट जोगाउनका लागि उक्त मूर्तिमा प्लास्टर लेपन गरिएको थियो। यो मूर्ति 13 औं शताब्दीमा बनेको अनुमान गरिएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बुद्ध जयन्ती आउन 9 दिन मात्र बाँकी। अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा कार्यक्रम गरेर विश्वलाई नयाँ सन्देश दिने लुम्बिनी विकास कोषको तयारी। बुद्ध जयन्तीको तयारी सम्बन्धी छलफल गर्न लुम्बिनी विकास कोषको बैठक ललितपुरको अक्षेश्वर महाविहारमा बस्यो। बैठक विशिष्ट पाहुनाहरूको सुरक्षा र स्वागतमा केन्द्रित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको बुद्ध मूर्तिले यात्रुलाई लुम्बिनी प्रवेशको अनुभूति दिलाउने। बुद्ध पूर्णिमाकै दिन विमानस्थल उद्घाटन गर्ने तयारी अन्तिम चरणमा। रातो मचिन्द्रनाथ अर्थात् रक्ताअवलोकितेश्वरको रथयात्रा बिहिबार दोस्रो दिन पनि जारी। नेपालकै लामो यो जात्रामा काठमाडौँ उपत्यकाका स्थानीयहरूको उल्लेख्य सहभागिता। र श्रीलङ्काका श्रद्धेय भिक्षु सिलोगमा विमल महाथेराको 68 वर्षको उमेरमा गैराती निधन। श्रीलङ्कामा थेरवाद बुद्ध शासन विस्तार र सामाजिक काममा महाथेराको ठूलो योगदान। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम बोधी टिभी .tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम्।